नमस्कार, हरेक शनिबार चाहिँ आज पनि यहाँहरूमा हामी आइसकेका छौँ नेपाली सिनेमा सम्बन्धी ताजा अनि दाता जानकारी समेटिएको टेलिभिजन कार्यक्रम क्ल्याबोर्ड लिएर। चलचित्र चौका दाउ पौष 27 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। शौर्य प्रोडक्सनको ब्यानरमा सौर्यजित बास्कोटा र मनोज राजभण्डारी निर्माता रहेको चलचित्र चौका दाउलाई पूर्णेन्द्र झाले निर्देशन गरेका हुन्। चलचित्रमा कथा र सङ्गीत वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाको रहेको छ। चौका दाउमा सन्तोष पन्त, तैयब शाह, विल्सन विक्रम राय, रविन्द्र झा, वर्षा राउत, निर्मल शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको छ। गीत सङ्गीत र टिजर बजारमा आएपछि यति बेला चलचित्र बुलबुलको चर्चा चुलिएको छ। टिजर र गीतमा देखिएको सरल र आकर्षक प्रस्तुतिले पनि यति बेला नेपाली चलचित्र प्रेमीहरूको ध्यान यो चलचित्र तर्फ तानिएको पाइन्छ। 2008 चाहिँ हामीले अवेकन आइस भन्ने एउटा सर्ट फिल्म बनाएको थियौँ हाम्रो ए टिमले। मेरो फिल्मको डिरेक्टर अहिले विनोद पौडेल जो हुनुहुन्छ, त्यो अवेकन आइस भन्ने फिल्मले पनि खालको चर्चा पाएको थियो नेपालको तर्फबाट। त्यो केन्स फिल्म फेस्टिभलको सर्ट फिल्म कर्नरमा पनि सहभागी भएको थियो त्यो चलचित्र। अनि त्यही अवेकन आइस भन्ने चलचित्र चाहिँ पछि साङ्गुरो भन्ने फिल्म बनेन। अयोगनाइजको फुल भर्सन हो साङ्गुरो भन्ने फिल्म चाहिँ। त्यो साङ्गुरोमा चाहिँ म गीतकार थिएँ। म चाहिँ विगत 16-17 वर्षदेखि मिडिया फिल्ममै छु, विभिन्न भूमिकामा छु। अब यतिखेर चाहिँ म अहिले मिडियाको एकाडेमिक फिल्डमा छु, एउटा पत्रकारितामा मास्टर्स पढाउने कलेजको प्रिन्सिपल छु। त्यसका साथसाथै म अब यो कान्तिपुर पब्लिकेसनको साप्ताहिकमा स्तम्भकार छु। जस्तो मिडियाकै केही न केही कुराहरूमा म टचअपमै छु। र मेरो सरसँग चाहिँ सबैजना साथीहरू चाहिँ फिल्म नै पढ्नुभएको होइन, फिल्म कलेज पढ्नुभएको साथीहरूसँग, पहिले 10 वर्षदेखि सरसँग पहिलेदेखिको हाम्रो चाहिँ एउटा फिचर फिल्म बनाउने हुनुभएको। हामीले फिल्म बनाउने भनेर 2009 कम्पनी पनि खोले, तर त्यो बेला चाहिँ सबैको जनाको चाहिँ एउटा ट्रान्जिसन फेज थियो लाइफको होइन। कसैको बिहा भएर कता गएँ, कसैको ट्रेजेडी परेको, विदेश गएको, के भयो, त्यो घुम्दै फिर्दै फेरि सबैजना नेपालमै आइपुगे पछाडि। र अब पनि हामीले गरेनौँ भने चाहिँ गर्दैनौँ कहिले पनि। अब चाहिँ गर्नुपर्छ सबैको। उहाँहरूले त पढ्नुभएको नै सिनेमा नै थियो, म त अरू काममा पनि जङ्गाउँदैछु। ल मैले सबैजना मिलेर अब चाहिँ गर्नुपर्छ, एउटा सपना चाहिँ पुरा गर्नुपर्छ, पढेको कुरा भनेर चाहिँ हामी त्यसरी जुट्यौँ र बुलबुल चाहिँ त्यसरी बन्न पुग्यो। अविरल थापा, भीम थापा, राजु पौडेल र पुरुषोत्तम पाण्डेको निर्माण, विनोद पौडेलको कथा लेखन तथा निर्देशन रहेको चलचित्र बुलबुलका कार्यकारी निर्माता राम राजा दाहाल हुन्। नमस्कार, फिल्म कलेजबाट ग्रेजुएसन सघाएर इन्डिया लाँदै मास्टर्स गर्न एक्टिङमै। अनि ठिक्क मेरो मास्टर्स पनि सकिने, म एक्जाम दिएर यतिकै छुट्टीमा बसिरहेको थिएँ। अनि हाम्रो डिरेक्टर सर विनोद सरले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभयो। त्यति बेला म नेपाल आइसकेको थिएँ। जस उहाँले पहिल्यैदेखि फोन ट्राई गरिरहनु भएको रहेछ, मलाई चाहिँ फोन लागेन। म इन्डिया गएको पनि उहाँलाई सायद थाहा रहेनछ। अनि हामी फेसबुकमा पनि खै कता कता रहेछौँ कि थिएनौँ होइन। अनि जब म नेपाल आएँ अनि सरले मेसेज गर्नुभयो मलाई, तिमी कहाँ छौ ल भनेर। अनि कल गर त भन्नु, मैले कल गरेँ। त्यसपछि ल के छ विचार, अब मुभी गर्ने होइन, मास्टर्स पढिसकेछौ भने होइन, ठिकै छ गर्न त गर्ने, अब 2-3 महिना जति रेस्ट गरेर गर्नुपर्ला सर भने। ल मैले स्क्रिप्ट लेखाएको छु होइन, तिमीलाई नै सोचेर लेखाएको छु भन्दा हुन्छ, के सोच्छौ त भन्दाखेरि ल म गर्छु। अब सबभन्दा ठुलो कुरा त फिल्म गर्नु मात्र ठुलो कुरा थिएन मेरो लागि होइन, जो एउटा राम्रो टिमसँग काम गर्ने चाहिँ इच्छा थियो। त्यो टिम चाहिँ मैले फर्स्टमै भेटेँ, म एकदम लकी नै मान्छु त्यो कुरा। सुमन प्रजापतिको छायाङ्कन रहेको चलचित्र बुलबुलमा स्वस्तिमा र मुकुन्दका अलावा जोएस पाण्डे, लक्ष्मी बर्देवा, दीपक छेत्री, उज्जवल अधिकारी, एलिना कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। 2-3 नामहरू थियो हामीसँग, अनि यो राख्ने त्यो राख्ने भनेर साह्रै गाह्रो भएको थियो। अनि फेरि सबैजना जान्ने भएपछि समस्या हुँदो रहेछ कि, उसले यो गर्ने भन्छ, उसले यो गर्ने भन्छ। फेरि बोल्दा बोल्दै चाहिँ एउटा साथीको नामबाट खुद त बुलबुल भन्ने नाम निस्क्यो क्या। अनि इन्ट्रेस्टिङ लाग्यो सबैलाई, क्याची पनि, नयाँ नयाँ खालको पनि। अनि ठ्याक्कै भन्दाखेरि चाहिँ ठ्याक्कै त्यो एउटा मूलधारको अडियन्सलाई पनि रमाइलो लाग्ने, अब अर्को खालको लागि क्याची लाग्ने नाम, जस्तो बच्चालाई पनि सुन्दाखेरि सम्झिन पनि सही खालको नाम लाग्यो। अनि हामीले फेरि अब नाम त निस्क्यो, सिनेमासँग चाहिँ कसरी रिलेट गर्ने त भनेर अब एक्सन फर्ममा हामीले त्यहाँ गऱ्यौँ, अब एक्सर्साइज होमवर्क गऱ्यौँ। अनि हामीले चाहिँ अब बुल कतै लाग्ला बुल भन्ने चाहिँ अब पात्रको नाम होला के होला भन्ने लाग्ला। अब हामीले चाहिँ मेटाफोरिकली युज गरेका छौँ यो नामलाई सिनेमाभित्र चाहिँ होइन, यो चाहिँ अब त्यो कुनै पात्र अथवा कुनै वस्तुको नाम भन्दा अब बुल भन्ने चरा पनि हुन्छ, तालको नाम पनि छ होइन। हाम्रो चाहिँ अब मायाको, प्रेमको, चाहनाको, भावनाको बुलबुल हो कि। अन्त फिल्म हेरेपछि आफै बुझ्नुहुन्छ, अर्नेस्ट आफै बुझ्नुहुन्छ। टोपेन्द्र बिल्कुलै एकदमै आकाशैबाट आएको क्यारेक्टर त होइन, हाम्रै समाजको हामीले नै देखिराखेको क्यारेक्टर हो।
त्यो नर्मल्ली नेपालीहरूको पीडा, नेपालीहरूको समस्या जे छ, ऊ पनि त्यही समस्याबाट गुज्रिरहेको एउटा क्यारेक्टर होइन। चलचित्रलाई नै आफ्नो अध्ययन अनुसन्धानको मुख्य विषय बनाएर उच्च शिक्षा हासिल गरेकाहरूको समूहले बुलबुल तयार पारेको हुनाले पनि यो चलचित्रप्रति धेरैको चासो रहेको पाइन्छ। टिममा सबै सिनेमा पढेको हुनुहुन्थ्यो, सबैलाई पहिल्यैदेखि चिनिराखेको मान्छे होइन, त्यो म एकदम कम्फर्ट जोनमा थिएँ, मलाई केही समस्या नै थिएन त्यहाँ। डिरेक्टरसँग एक्टरले मैले सिधा आफैले मनमा लागेको कुरा आफै भन्न सक्थेँ होइन, त्यो प्रायःजसो धेरैजसो सेटमा त्यस्तो वातावरण हुन्न। डिरेक्टर भनेको एकदम डिरेक्टर लेखेको चेयरमा बस्ने होइन, क्याप लगाउने भन्ने त्यो एउटा इमेज छ नि त होइन, तर मलाई चाहिँ त्यस्तो थिएन, एकदमै सजिलो। म उहाँसँग एकदमै नजिक छु, अहिले पनि नजिक छु, उहाँले पनि मलाई माया गर्नुहुन्छ होइन, र मलाई के मनमा लाग्यो, के सुधार्नु पर्ने भयो भने म उहाँलाई भन्थेँ, सजिलै उहाँले ठिक लाग्यो भने ल ठिक छ घर भन्नुहुन्छ, एकदम सजिलो, मलाई एकदम रमाइलो लाग्यो। बुलबुल फिल्ममा चाहिँ सबैजना फिल्म ब्याकग्राउन्डकै मान्छेहरू हुन्छ कि, हामी चाहिँ एकाडेमिक ब्याकग्राउन्ड हुनुहुन्छ, सबैजना सिनेमा पढ्नुभएको अब कतिले चाहिँ अन्य भूमिकाहरूमा चाहिँ आजसम्म काम गर्दै अरू कसैले अब मेरो डिरेक्टर जो हुनुहुन्छ, अब फिल्म कलेजको प्रिन्सिपल सर हुनुहुन्छ, उहाँले अब साङ्गुरु जस्तो सशक्त स्क्रिप्ट लेखेर नेसनल अवार्ड नै जित्नुभएको, उहाँकै स्क्रिप्ट र उहाँकै डिरेक्सनमा यो फिल्म हो। जोइस पाण्डे जो साङ्गुरुको डिरेक्टर हुनुहुन्थ्यो, उहाँ यसमा एक्टर पनि हुनुहुन्छ, साथसाथै हामीसँग नयाँ नायक हुनुहुन्छ मुकुन भुषालजी, जसले सिनेमामै स्नातक गर्नुभयो, अब भर्खरै एक्टिङमै इन्डियाबाट मास्टर्स गरेर फर्किनु भएको, उहाँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको एउटा सशक्त कलाकारको रूपमा अगाडि आउँदै हुनुहुन्छ, सायद त्यो हाम्रो देन पनि हुनसक्छ नेपाली फिल्म इन्डस्ट्रीको लागि। साथसाथै लक्ष्मी बरदेवा हुनुहुन्छ, उनी थिएटर ब्याकग्राउन्डबाट आएको सशक्त कलाकार हुनुहुन्छ, र हाम्रो कन्टेन्ट नै बलियो छ होइन, एउटा हाम्रो अर्ग्यानिक कन्टेन्ट छ, हामीले सिनेमाको कथा त पटकथा कतैबाट आयातित गरेको होइन। भागुनन्दन लिङ्गदेन फिल्म्स प्रालीद्वारा निर्माण भएको चलचित्र अदालतको पोस्टर एक कार्यक्रमबीच यसै साता सार्वजनिक गरिएको छ। यो चलचित्र फागुन 24 गतेबाट देशभरिका हलहरूमा प्रदर्शन हुने भएको छ। विशेष गरी समाजमा घटिरहेका हत्या, हिंसा जस्ता आपराधिक एवं संवेदनशील घटनाहरूलाई मुख्य विषय बनाई निर्माण गरिएको चलचित्र अदालतमा एलिना बास्कोटा, राजकुमार अधिकारी, मदन भुजेल, रुद्र पाहिम लिम्बु, शान्ति लामा, खेमबहादुर मगर, उदय सुब्बा, प्रेम आले, दीपक छेत्री, राजु घिमिरे, दिलीप ठाकुरी, पुण्य ओझा, अजय खड्का आदिको मुख्य भूमिका रहेको छ। हलरको अब त्यो हलरले गर्ने काम गरिरहेको छौँ, अब त्यो कस्तो भयो के भयो त्यो चाहिँ हलमै गएर हेरिदिनु होला। म केही समयपछि ग्यापमा आउँदैछु, ग्यापबाट आउँदैछु, दुई वर्ष जति ग्याप भयो मेरो, र अदालत भन्दा अगाडि चाहिँ मैले फेरि भन्ने त्यो अहिले रिसेन्टली सिद्धेको छैन, तर त्यो नसिद्धिँदा सिद्धिँदै सुट सिद्धिँदा नसिद्धिँदै हाम्रो दिनेश सरले चाहिँ मलाई प्रस्ताव राख्नुभयो मुभीको लागि, अनि स्क्रिप्ट पढेँ, अनि स्क्रिप्ट एकदमै राम्रो लाग्यो, किनभने अहिले जति बेला पनि खालि भनौँ न स्टोरी केही हुँदैन, तर तपाईँले यो लाउन सक्नुहुन्छ, यतिसम्म लाउन सक्नुहुन्छ, अझै क्वेसन्स के ड्रेसको ग्ल्यामर्सको लागि होइन, तर यसमा चाहिँ कस्तो देख्यो भन्दाखेरि हाम्रो सामाजिक सञ्जालमा जे जे घटना घटिरहेको छ, जो महिलाहरूमा घटिरहेको छ, त्यो भूमिका चाहिँ मैले निभाउन पाउँदा चाहिँ मैले वाइ नट मैले चाहिँ स्योर म गर्छु सर, मलाई त एकदम खुसीको कुरा हो भनेर म चाहिँ आएँ। मैले पनि अलिअलि सानसानो रोल गरेको थिएँ, यसमा चाहिँ मैले अब मेन भूमिका जस्तै अब गरेको छु, रमाइलो भइदियोस्, अब हाम्रो टिमहरू पनि सबै रमाइलो खालको हुन्छ होइन, दिनेश सरले यो फिल्मको लागि चाहिँ अब एउटा पुलिसको अफिसर दिनुभएको छ मलाई, मेरो चाहिँ एकदम फर्स्ट नै हो मेरो यो फिल्म क्षेत्रको, म एकदम नयाँ कलाकार भनौँ अहिलेलाई, अब यसमा चाहिँ मेरो खासै रोल भन्दाखेरि पुलिस इन्सपेक्टर हो, र एउटा पुलिस इन्सपेक्टरले पोजिटिभ एउटा अफिसरले पोजिटिभ चाहिँ काम गर्दाखेरि जो पीडित भएको मान्छेले कसरी न्याय पाउँछ, र जसले जसलाई चाहिँ एउटा पीडक बनाएको हुन्छ होइन, त्यसलाई कसरी चाहिँ हामीले चाहिँ अदालतसम्म पुर्याउन सकिन्छ, अनि त्यसमा चाहिँ अब मैले एउटा पोजिटिभ पुलिस अफिसरको भूमिका निभाएको छु। यो कथा राम्रो छ एकदम, तर यो हाम्रो पब्लिकहरूलाई यो हेरेर के शिक्षा ले के आर्जन गर्न केही उनीहरूले केही बुझ्छ जस्तो लाग्छ मलाई, यो त्यस्तो किसिमको कथा छ। अनि आफूले नै मैले एउटा खलनायकको भूमिका खेलेको छु होइन, मैले पनि राम्रै गरेको छु जस्तो लाग्छ, अब हेर्दै जाउँ अब त्यसमा अब पछि अब हलमा अब हाम्रो दर्शकहरूले कसरी मन पराउँ भन्छ त्यसमै आधार छ। मेरो यस अदालत चलचित्रमा सुरुमा चाहिँ नेगेटिभ रोलमा खेलेको छु, नेगेटिभ रोल गरेको छु, र अन्तिममा पोजिटिभ रोल खेलेको छु। आशा छ हलसम्म गएर हेरिदिनु हुनेछ भनेर विनम्र अनुरोध गर्न चाहन्छु
सम्पूर्ण दर्शकवृन्दलाई। त्यसै गरी चलचित्र अदालतमा गीत डाक्टर डिजन भट्टराई, सङ्गीत रोशन बान्तवा राई, नृत्य दिनेश माङमो, द्वन्द राजु किराँती, छायाङ्कन विक्रम विष्टको रहेको छ। यसमा चाहिँ के छ भने अलिकति गीतको स्तर लाई पनि ध्यान दिएको छ र त्यो गीतको शब्दहरू पनि त्यस्तो असामाजिक परिवारभित्र चाहिँ सुन्नु नमिल्ने होइन त्यो खालको शब्दहरू छैन। त्यसको सङ्गीतको स्तरलाई पनि हामीले सकभर हाम्रो तर्फबाट त्यसलाई चाहिँ हामी मेन्टेन गरेछौँ। मदन, राजकुमार, रुद्र र शान्तिले यसै चलचित्रबाट डेब्यू गर्दैछन्। यस चलचित्रको कार्यकारी निर्माता वसन्त थेबे हुन् भने सह निर्मातामा खेमबहादुर मगर र प्रस्तुतकर्तामा आरती दाहाल रहेका छन्। उपत्यका लगायत आसपासका स्थानहरूमा छायाङ्कन गरिएको चलचित्र अदालतको निर्मात्री कविता राई लिङ्गदेन हुन् भने लेखन निर्देशन दिनेश लिङ्गदेनको रहेको छ। पोस्टर कस्तो बन्यो, यसको चाहिँ अब भोलिको दिनमा टिका टिप्पणी कस्तो आउँछ, हाम्रो चाहिँ तयारीहरू, हामीले गरेका चाहिँ जुन कार्यको परिणामहरू कस्तो हुन्छ, दर्शक श्रोताहरूमा चाहिँ यसले चाहिँ कस्तो स्थान लिन्छ र कस्तो फिडब्याक टिका टिप्पणी आउँछ, त्यो मान्यता सोचका साथ हामी यसरी चाहिँ अब भेटघाटमा छौँ, पत्रकार भेटघाटमा छौँ र हामी हाम्रो अदालतलाई फागुन 24 गते देशभरिका हलहरूमा रिलिज गर्दैछौँ। रिलिजको निमित्त हामीले अब हाम्रा स्टेपहरूलाई अगाडि बढाउँदैछौँ र यो हाम्रो पहिलो स्टेप। चलचित्र आरोप माघ 11 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। दिलासा क्रिएसनको ब्यानरमा राजु राउत र दयाराम गहतराजको प्रस्तुति रहेको चलचित्र आरोपलाई अमर ओलीले निर्देशन गरेका हुन् भने दिनेश पाठक र विजय सापकोटा यसका निर्माता हुन्। चलचित्रमा किशोर खतिवटा, सञ्चिता लुइटेल, राजन गहतराज, राजु राउत, उद्धव गिरी, रश्मि भट्ट, सुशील पोखरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपाली चलचित्रमा महिला निर्मात्रीहरूको संख्या बढ्दो क्रममा छ। यही क्रममा यसअघि चलचित्र गाजा बाजा निर्माण गरिसकेकी निर्मात्री हुन् गोमा विष्ट थापा। यिनै गोमा विष्ट थापा र दिपेन्द्र रेग्मीको निर्माणमा नयाँ चलचित्र रणवीर तयार भएको छ। यो चलचित्र माघ 18 गतेदेखि प्रदर्शन हुने भएको छ। यो मुभी रणवीर तपाईँहरूले एउटा कुरा के बिर्सिरहनु भएको त, प्रशान्त ताम्राका र सुशील चितवाला हेर्नु हो त, दुईजना सुपुषमा र सुप्रेक्षालाई भेटिरहनु भएको छ। एउटा यसले के जनाउँछ भन्दा दुईवटा हिरोइन र एउटा हिरोको कुनै सिक्वेन्स छ भने त्यहाँनिर अझै कुनै लभ ट्राइङ्गलहरू या लभ सिक्वेन्सहरू पनि या अरू केही छ कि भन्ने कुरा खोज्नु जरुरी छ। चलचित्रमा गोविन्द सिंह भण्डारीको लेखन तथा निर्देशन रहेको छ। रणवीरमा सुशील सिटौला, प्रशान्त ताम्राकार, शुभेच्छा खड्का, पुष्पा भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्ममा आउने रमाइलो चाहिँ पहिलादेखि नै थियो तर पछि राम्रो फिल्म र आएपछि बल्ल मैले रणवीर छानेको हो। चलचित्र गरुड पुराण माघ 4 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। यसै साथ यो चलचित्रको ट्रेलर सार्वजनिक गरियो। ट्रेलर निकै मन पराइएको छ। हास्य प्रधान यो चलचित्रलाई सुभाष कोइरालाले निर्देशन गरेका हुन्। चलचित्रका निर्माता अजित प्रजापति र अशोक गौतम रहेका छन्। चलचित्रमा कर्मा साक्य, नाजिर हुसेन, प्रियङ्का सिंह ठकुरी, कामेश्वर चौरसिया, प्रवीण खतिवडा, प्रकाश घिमिरे, रश्मि भट्ट, लुभिना तुलाधर, जानवी बोहरा लगायतका कलाकारहरूको अभिनय रहेको छ।